नेपालीहरूको राष्ट्रिय परिकार गुन्द्रुकको एकदमै नौलो रेसिपी बनाएर देखाउँदैछु आज म। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमर पन्छी फूड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। आज मैले चाहिँ गुन्द्रुक चिउरा खाजा बनाएर देखाउँदैछु। बनाउन एकदमै सजिलो छ, 5-6 मिनेटमा नै सजिलै तयार हुन्छ यो रेसिपी। हजुरले 3 महिनासम्म मजाले बोतलमा वा एयर टाइट कन्टेनरमा स्टोर गरेर राख्न सक्नुहुन्छ। त्यसको लागि मैले यस्तो वाला रेडिमेड चाहिँ तोरीको गुन्द्रुक लिएको छु। हजुरहरूले घरमै बनेको रायोको तोरीको जेको गुन्द्रुक लिनु भए पनि हुन्छ। यो चाहिँ 150 ग्रामको 110 रुपियाँ पर्छ र यो कम्पनीको चाहिँ खासै माटोहरू पनि हुँदैन, सफा गर्न पनि एकदमै सजिलो छ। तोरीको गुन्द्रुक चाहिँ रायोको भन्दा अलि मिठो हुन्छ, त्यही भएर तोरीको गुन्द्रुक मैले 50 ग्राम लिँदैछु है। एकदमै मिठो हुन्छ यो रेसिपी चाहिँ, एकदम अमिलो पनि हुन्छ तोरीको गुन्द्रुक चाहिँ। रातो खुर्सानी 2वटा, तोरीको दानाहरू 1 चम्चा कालोवाला, नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा र लाम्चो लाम्चो गरेर काटेको लसुन अदुवा 2 चम्चा लिए र खुर्सानीको बिया चाहिँ 1 चम्चा लिए। यो चाहिँ खुर्सानीबाट नै बिया निकालेकी हुँ मैले, रातो खुर्सानीबाटै। चिउरा चाहिन्छ हामीलाई, त्यसै गरेर 200 ग्राम जति चिउरा मैले लिए। सकेसम्म ताइचिन चिउरा लिनुभयो भने अलि मिठो हुन्छ, हुन त जुनै चिउरा लिनुभयो पनि फरक चाहिँ पर्दैन। यो गुन्द्रुकलाई चाहिँ मनतातो पानीमा 5 मिनेट मात्रै डुबाउनु होला है। यसरी मनतातो पानीमा डुबायो भने गुन्द्रुक सफ्ट पनि हुन्छ र कुनै गुन्द्रुकमा चाहिँ यस्तो बालुवाहरू वा कुनै पनि माटोहरू छ भने पनि तल जान्छ र सफा हुन्छ गुन्द्रुक चाहिँ है। यसरी 5 मिनेट मात्रै डुबाउनु होला है, धेरै मिनेट चाहिँ नडुबाउनु होला। 5 मिनेट पछि पानी चाहिँ मैले फाल्दिएँ गुन्द्रुकको र मजाले मसिनो गरेर मैले काटेकी छु। र हामी यो रेसिपी तोरीको तेलमा बनाउँदैछौँ। तोरीको तेल मैले 4 चम्चा जति लिँदैछु। आजको रेसिपी चाहिँ लगभग 3 जनाको लागि तयार हुँदैछ है। र तेल मजाले तातिसकेपछि चाहिँ लसुन अदुवा फुराउनुपर्छ। यो चाहिँ लामो समयसम्म स्टोर गर्न मिल्ने खाजा भएकोले हामीले के कुरा विचार गर्नुपर्छ भन्दाखेरि लसुन अदुवा चाहिँ पुरा गोल्डन ब्राउन बनाउनु होला है। यसमा मोइस्चरहरू भयो भने चाहिँ पछि अलिकति गुन्द्रुकमा स्मेल आउन सक्छ, त्यही भएर चाहिँ पुरै गोल्डन ब्राउन बनाउनु होला। खास गरेर गुन्द्रुक चिउरा खाजामा लसुन अदुवा फुराउँदा त एकदमै टेस्ट मिठो हुन्छ। त्यसपछि तोरीको दानाहरूलाई राखेँ, खुर्सानीबाट निकालेको बिया 1 चम्चा राखेँ, यसले पनि एकदमै टेस्टी बनाउँछ। र 2वटा रातो खुर्सानी राखेँ। नुन र खुर्सानी हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ है त। हेर्नुस् त, हल्का यो खुर्सानीको दानाहरू चाहिँ अलिकति गोल्डन ब्राउन नहुन्जेल हामीले फ्राई गर्ने हो। त्यसपछि गुन्द्रुक राख्दैछौँ। गुन्द्रुक चाहिँ करिब 1 चम्चा मजाले 1 मिनेट मजाले फ्राई गर्नुपर्छ। ग्यासलाई एकदमै सानो आँचमा राखेर 1 मिनेट फ्राई गर्नुहोला। हाई फ्लेममा यदि गुन्द्रुक डढ्यो भने चाहिँ कति पनि मिठो हुँदैन, त्यही भएर सानो आँचमा 1 मिनेट फ्राई गर्ने हो हामीले। यसरी गुन्द्रुक फ्राई गर्ने बित्तिकै यति मगमग बास्ना आउँछ कि कुरै नगर्नु। यो चाहिँ अझ तोरीको गुन्द्रुक भएर पनि एकदमै मिठो र अमिलो पनि छ है। त्यसपछि रातो धुलो खुर्सानी आधा चम्चा राखेँ मैले, नुन पनि राखेँ थोरै। नुन चाहिँ मैले चाहिँ खास गरेर आधा चम्चा भने है, टेस्ट अनुसार राख्नु होला हजुरहरूले। तर मलाई चाहिँ आधा चम्चा भन्दा पनि अलिकति कम मात्रै नुन युज गर्दा पनि पुग्छ जस्तो लाग्यो है। त्यही भएर नुन राख्दा अलिकति विचार गर्नु होला है त। हेर्नुस् त, यत्तिकै खाँदा पनि एकदम मिठो हुन्छ यो गुन्द्रुक चाहिँ है। वाउ, यत्तिकै पनि हजुरहरूले यसलाई एयरटाइट बोतलमा स्टोर गर्नुभयो भने केही फरक पर्दैन फ्रिजमा राखेर। त्यसपछि चिउरा राखेँ। चिउरा राखिसकेपछि 3 मिनेट एकदम मजाले हामीले फ्राई गर्नुपर्छ, एकदमै सानो आँचमा, नडढ्ने किसिमले। त्यसो गर्यौँ भने, सानो आँचमा फ्राई गर्यौँ भने डढ्दा पनि डढ्दैन र पछिसम्म झुरुम झुरुम रहन्छ यो हाम्रो रेसिपी। नेपालमा चाहिँ अक्सर धेरै जस्तोलाई मनपर्छ गुन्द्रुक, र खास गरेर विदेशमा बस्ने नेपालीहरूको लागि चाहिँ यो एकदमै फेभरेट रेसिपी नै हुन सक्छ। अझ तोरीको गुन्द्रुक भनेपछि त मन नपर्ने कुरै भएन है। खास गरेर गुन्द्रुकको तरकारी, गुन्द्रुकको झोल, गुन्द्रुकको अचार त हामीले धेरैजनाले खायौँ, तर यो नौलो रेसिपी एकचोटि चाहिँ ट्राई गर्नु होला है त। पक्कै पनि हजुरहरू गुन्द्रुक प्रेमी हुनुहुन्छ भने चाहिँ यो एकदमै हजुरहरूले खानै पर्ने रेसिपी हो।
एकदमै सजिलो छ, घरमै बनाउन मिल्ने र लामो समयसम्म पनि स्टोर गर्न मिल्ने। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथसाथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे, ह्याप्पी कुकिङ। ल मैले टेस्ट गरेँ है त कस्तो बन्यो भनेर। हेर्नुहोस् त एकदमै मिठोसँगले तयार भइसकेको छ। पक्कै पनि आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहोला है। र मेरो नयाँ च्यानल अमर पंछी न्युमरोलोजीलाई पनि सब्स्क्राइब गरिदिनु होला। बाई बाई, थ्याङ्क यू।